सुन्नुहोस् न, खुसी पनि लाग्छ क्या, दुखी पनि लाग्छ। पहाडमा अहिले कोही रुइरहेछ भने कोही हर्षले नाचिरहेछ, तर के थाहा बिस्तारो बिस्तारो तलबाट मुख गरेर पहाडलाई गाँजिरहेछ। तर केही छैन, घरभित्रको कुरा हो। दाजु भाइ भाइमा भाजिरहेछ, दाजुले जिते पनि भाइले जिते पनि बहिनी हर्षले नाची कम्बर भाँचिरहेछ। अब बुई ठुला ठाला नेताहरू भनौँ न, ठुला ठाला नेताहरू व्यस्त छन् खेल्नलाई कसैले खेलाएको खेलमा। दर्शकहरू त्यो खेल हेरौँ कि नहेरौँ, पर्दैछ अन्यलमा, पर्दैछ अन्यलमा। अब खेल हेर्न जाउँ त कसरी जानु यो बर्खा भेलमा, नजाउँ त मासु पाकेको होला त्यो खर्रेको तेलमा। तर केही छैन, मासु पाक्दै गर्छ, तर केही छैन, खुसीले नाच्दै गर्छ, मासु पाक्दै गर्छ, दर्शकहरू आफ्नो आफ्नो बाटो लाग्दै गर्छ। तर यो कुरा चाहिँ याद गरौँ है, तलबाट निशाना बनाई हिर्काउनलाई पहाडलाई ताक्दै गर्छ, तलबाट निशाना बनाई पहाडलाई हिर्काउनलाई ताक्दै गर्छ। तर केही छैन, घरभित्रको कुरा हो। बुझ्नेलाई मेरो कुरा बुझ्नेलाई सलाम, नबुझ्नेलाई लाग्छ नि तातो फलाम। अरे यस्तै हो क्या पहाड नि, यस्तै हो क्या पहाड। ठुला ठालाहरू पार्टी पोलिटिक्स गरेर राजा, युवा केटाहरू पर्काएर गाजा, दिदी बहिनीहरू टिकटकको खाजा, चिनारी नभई त्यतिकै बसेको अरू संसारलाई हेरी लाग्छ नि लाज, अरू संसारलाई हेरी लाग्छ नि लाज। हामी बाँचिरहेको जिन्दगी एक भएर कुछ गरौँ, नत्र आउने भावी पिँढी सिधै अरूको खाजा, सिधै अरूको खाजा। अब पहाडमा विकसित गर्न पनि रोकिदिन्छ घर आँगन छेउको पहिरोहरूले, परदेश पसेर हेरेको चिनारीतिर के हो भनेर सोध्छन् यहाँको काले अनि खैरोहरूले। अनि एउटा भनाइ पनि छ नि, भनाइ पनि थियो पहिला क्या, घरिको यता जा भन्छ, घरिको उता जा भन्छ किराको पातैले, है घरिको यता जा भन्छ, घरिको उता जा भन्छ किराको पातैले। अब खोइ त न त यता जानु न त उता जानु, हामी पहाडमा चिनारी नगाएको जातैले। हजुर धन्यवाद, यति भन्दै म एल्विन लुलेप्चा बिदा हुन चाहन्छु। याद गर्नुहोस् है।